नमस्कार कार्यक्रम रंगमञ्च हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकवृन्दहरुमा म प्रवीण पुमाको आदरणीय दर्शकवृन्द यो रंगमञ्च कार्यक्रम इन्डिजिनस टेलिभिजनको प्रस्तुति हो यो कार्यक्रममा नाटक सम्बन्धीको विभिन्न विचारहरु आउने छ आजको लागि गेस्टको रूपमा प्राज्ञ काली बहादुर शाही ज्यूलाई निम्ताएको छु नमस्कार काली सर नमस्कार के गर्दै हुनुहुन्छ त्यो लेखन कार्यक्रममै छु ज्यूल नाटक लेख्दै हुनुहुन्छ नाटक लेख्दै छु कुन नाटक लेख्दै हुनुहुन्छ मैले छोटा छोटा नाटकहरु जस लामो नाटक त छैनन् छोटा नाटकहरु छन् 15 वटा कति नाटक हो जस कर्णाली हिराको विस्कन त्यसको नाममा नाटक संग्रह भने प्रकाशन गर्ने तयारीमा छु त्यो हिराको विस्कन नाटक भित्र चाहिँ खास राख्नुको उद्देश्य चाहिँ के हो मैले कसरी राखेको भने अब धेरै पहिलाको सम्बन्धमा अलिक कोट्याउने हो भने कुनै पनि विकास छिटो छरितो हुनु लागि बाटो नै हुँदो रहेछ सडक बाटो नै त्यसले अब छिटो छरितो पुर्याउने सामानहरू सस्तो मूल्यमा पाउने सबै आधारभूत आवश्यकताहरू सहज रूपमा पूर्ति हुने हुन्छन् तर अहिलेसम्म पनि जस्तो हुम्लामा अहिलेसम्म पनि बाटो पुगिरहेको अवस्था छैन हुम्लाको जीवन चाहिँ कसरी अगाडि बढिरहेछ अहिले यातायातको सन्दर्भमा भन्ने हो भने सामान ढुवानी गर्ने लैजाने गर्नेको सिमकोट एयरपोर्टमा प्लेन हजुर र हेलिकप्टरबाट त्यसपछि चाइनाबाट आधा बाटो काटिसकेको छ यता हुम्लातिर आउने बाटो भनेपछि यहाँको मूल राज्यको मूल सडकबाट जाने मुगुसम्म पुगिया छ के अरे यता बाजुरसम्म त पुगिया छ हुम्ला छोइएको छैन त्यहाँदेखि त्यो रोड बाटोदेखि हुम्लासम्म पुग्न लागि खच्चर अनि भेडा च्याङ्रा कम मात्रामा परेको हुन्छन् तर खच्चर बढी परेको छ अहिले सामान व्यापार सपार सबै हुने कुरा त्यसले मात्र गरिएको छ बस पुगेको छैन त्यसो भए तपाईँ त्यो हुम्लाको छेउ भनेको सांस्कृतिकमा अत्यन्तै धनी देश हो अथवा ठाउँ हो अनि तपाईँ फेरि त्यो सांस्कृतिक अभियन्ता पनि हो र तपाईँले धेरैजसो गीत सङ्गीत कथा कविता नाटक सबैमा काम गर्नुहुन्छ रङ्गमञ्च कार्यक्रम भने नाटक सम्बन्धीको कार्यक्रम हो के छ त्यहाँको हुम्लाको नाटकहरू के कस्तो छ अहिलेसम्म हुम्लाको नाटकमा पहिला त त्यस किसिमको केही पनि थिएन जस्तो बबरजन साई हरिचन्द्र साई केशवबहादुर साई धीरबहादुर साई यिनीहरू जो हुम्ला गइसके पुगिसकेपछि उनीहरूले यो जुम्लामा जहाँसम्म यो मुनामदन नाटक त्यहाँ जुम्ला देखे होलान् त्यसपछि हुम्लामा हाम्रो गौरा दोबाटो पर्व मनाउँछन् त्यो दोबाटोको बेला सांस्कृतिक कार्यक्रम गर्ने भन्ने कुराहरू उहाँले लेखिसकेपछि म त्यतिखेर 3-4 क्लास पढ्दाखेरि हामीले नाचाउन सिकाउनु भएको थियो अलि नाच्न सिकियो पनि त्यतिखेर र त्यतिखेर कति सालतिर हो त्यो 34-35 सालतिर त्यतिखेर त्यो मुनामदन नाटक चार त्यहाँ हरिचन्द्र साई बबरजन साई धीरबहादुर साई केशवबहादुर साई यिनीहरूले गरेको नाटक मैले देखाएको थिएँ त्यहाँ मुनामदन हो भनेर देखाएको थिएँ पढ्न पाएको थिइनँ तर सेता लुगा लगाएर मुनामदन हो यो भनेर गीती नाटक गरेको मैले सुनेको थिएँ त्यही नाटक तपाईँले देखेर त आफूले नाटक गर्न थाल्नु भएको त होइन हो त्यही अब त्यो प्रेरणा त्यही मान्नुपर्छ मैले त्यही मान्छु तपाईँ चाहिँ नाटक चाहिँ किन लेख्नुहुन्छ अथवा नाटक किन गर्नुहुन्छ समाजमा थैदिमण्ड सबै हुँदै हुँदैनन् होइन अब जहरी तहरी भए पनि मान्छे न चेतना जगाउनु अब गरिबले धनीलाई चेपो हेजिमेजो गरिए हुन्छ होइन अब श्रीमानले श्रीमतीलाई झेपेचेपो गरेको अनि त्यसैले ठुला बच्चाले साना बच्चालाई त्यस्तै समाजमा विभिन्न किसिमका अब कुरीतिहरू त्यो एकदमै हेपोचेपो गरिएको र कुनै पनि कुरा र नपुगियो भएपछि त्यही समस्यालाई उकास्ने र सबैलाई बराबर किसिमको मानवले पाउनुपर्ने सुविधाहरू अथवा अधिकारहरू सबैले बराबरै किसिमको पाउनुपर्छ भन्ने सन्देश मनोरञ्जन र शिक्षा दिनको लागि यो नाटक अब हेर्दै गएपछि अब आफूभन्दा अग्रज अब ठुलो इतिहासहरू अलिअलि पढ्दै अब हेर्दै गएपछि हामीले पनि गर्नुपर्ने रहेछ भाइ हो भन्ने हिसाबले लाग्यो त्यो बेलामा त्यो बेला बट्टाहरूले पनि दुःख दिन्थ्यो ए बड्डाले पनि गर्ने अनि आफूले पनि गर्ने अलिअलि जस गाउँघरमा जस साना साना कुराहरू हुन्थ्यो त्यो हँसो ठट्टा गर्ने हँस्यौली मात्रै नाटक गर्ने त्यतिखेर वास्तवमा त्यो बेलामा तपाईँ हँस्यौली गर्नुभएको नाटक रहेछ कि अहिले तपाईँले बुझेपछिको चाहिँ नाटक रहेछ कुन रहेछ खास चाहिँ होइन त्यतिखेर बुझ्यो त त्यो मान्छेले हाँसो मात्र गरेर पनि बुझियो हजुर जस्तो मैले अब यो पहिलो यो गुरुकुलमा ट्रेनिङ सेनिङ नगरुन्जेलसम्म मैले हाँसो ठट्टाको मात्रै भन्ने पनि अलिकति गाउँघरमा त्यो किसिमको थियो तर पछि काठमाडौँ आउने कुरा भइसकेपछि बुझ्दै जाँदाखेरि यो त समाज परिवर्तन गर्ने मुख्य औजार रहेछ भन्ने कुरा
पछि बुझियो र यो कार्यक्रम पनि समाज रूपान्तरणको लागि रंगमञ्च भनेर कार्यक्रम सुरु गरेको हो र यो रंगमञ्च कार्यक्रमको उद्देश्य पनि समाज रूपान्तरण गर्नको लागि हो यसको लागि तपाई र यो टेलिभिजनलाई पनि धन्यवाद छ कि अब यो सबै मान्छेहरूले यसरी बुझोस् कि हामीले गरिया घरमा गरिया कुरा गाउँघरमा सानसानो गरिया कुराहरू सबै जे जति कार्यक्रम गर्छौं नि त्यो सबै अब नाटक मात्रै हो भनेर नबुझिकन यो हच्चीज अझ मान्छे न उल्टे पल्टे गर्ने परिवर्तनै गर्ने औजार रहेछ यो यसले त के दिन्छ भने मान्ड सबै खेड्ने हजुर जुम्मा गर्ने मान्ड सबै गर्ने गर्ने मान्ड जुम्मा गर्ने हजुर मान्ड जुम्मा भएपछि सबैले हुन्ने भए एकैचोटि अनि तिनले त्यही घर घर भन्ने भए आफूले सिकिए कुरा जे सब यसले शिक्षा पनि दिन्छ मनोरञ्जन पनि दिन्छ अब कोही भाषण गर्ने मान्छे आउ भनेपछि मान्छे त्यति खेडिँदैनन् तर यो नाटक छ भनेपछि मान्छे बढी खेडिँदैछन् खेडिएपछि अब अक्कली भन्यो अक्कली भन्यो त्योभन्दा पनि मान्छेले गरेको डायलग बोलेको डायलग गरेको अब त्यो के भन्ने त्यो क्रियाकलाप त्यो पनि सबै मान्छे कुण्ड गरी आउँदछन् बोलेको भाषण कतिले के भयो कति थाहै पाउँदैन त्यो हुँदैन त्यस्तो किसिमको त्यस कारणले पनि अब अहिले पछिल्लो पिरियडमा यो नाटक अपति निको जो राम्रो यो शैली भएको छ हुम्लामा पनि कस्तो छ अहिले हुम्लामा त्यस्तो नाटकको अवस्था पछिल्लो पिरियडमा यो अब नाटक त जस अब अहिले महिला समूहहरूले पनि महिलाले अब क अक्षर नबढिए महिलाहरूले पनि नाटकहरू आफै गर्ने किसिमको त्यो भइसकेको छ नाटकलाई राम्रो विषय हो भन्ने कुरा भइसकेको छ भनेपछि अहिले अब हुम्लामा पनि तपाईँको नाटकलाई हेर्ने दृष्टिकोण चाहिँ राम्रो छ त्यो सन्देश हुन्छ खोज्दै गइकन भन्दै भन्दैनन् अनि घुमाउरो पाराले अब अहिले मण्डल के भन्दा त्यहाँकै मण्डल पनि यसले बोल्नु त बोल्यो भाइ साहित्यिक पाराले बोल्यो भन्दा नाटकैमा देखायो नाटकले खोज्यो अब यो मान्ने लेखकहरू भन्दैनन् एकजना नेता भन्ने हुन्छ नेता त जो पनि हुन्छन् त्यस कारणले उसले गरेका क्रियाकलापहरूको नराम्रो गरेको छ भने नराम्रो क्रियाकलाप अब साहुले नराम्रो गरेको छ भने नराम्रो क्रियाकलाप समाजमै पनि सबै समाजका मान्छेहरू नि कसैले केही कसैले काम बिगारेको छ भने पनि ती कुराहरूलाई उकास्ने काम त नाटकले गर्छ नि हो त्यो सबैले सहज रूपमा बुझ्ने र साहित्यिक पाराले बुझ्ने भइसकेका छन् अहिले यो सबै देन चाहिँ तपाईँहरूको पनि देन हामी सबै अब यहाँ जस अब मिडियाहरूको पनि हामी रङ्गघरमा लागेका साथीहरूको पनि नाटक लेख्ने जस्तो लेखकहरूको पनि सबैको योगदान छ यसमा तपाईँ प्राज्ञज्यू पनि हजुर नेपाल सरकारको होइन हजुर अनि त्यो प्राज्ञले चाहिँ प्राज्ञज्यूले नेपाल सरकारले चाहिँ हुम्लाको लागि हुम्लाको नाटक विकासको लागि चाहिँ के काम गरिराखेको छ के गरिराख्नु भएको छ यहीको लागि त अलिकति अब के भनौँ है यसको लागि खासै अब चार वर्ष समयावधि अब भदौमा अब कति आठ नौ महिना मात्र बाँकी छ तर नाटक क्षेत्रको लागि केही पनि काम गर्न सकिएन भन्दा भन्छ किन त्यसरी भने तपाईँ आफै प्राज्ञ हुनुहुन्छ के नेपाल सरकारको किन तपाईँकै आफ्नो ठाउँमा गर्नु अब एउटा मैले अघि भने हजुरलाई यो भौगोलिक विकटता एकदमै छ यो यातायातको असुविधाले गर्दाखेरि कुनै कार्यक्रम लिएर जानु पर्यो भन्ने कुरा गर्दाखेरि सबै कुरा अड्किन्छ फेरि अब यातायात भयो फेरि अब नेपाल गइसकेपछि नि जस प्लेन पनि त्यति तुरुन्तै नपाइने अवस्था तर यातायातको समस्या देखाउँदै हुनुहुन्छ नि तपाईँले हजुर तर तपाईँ त आजभन्दा झन्नै 15 वर्ष अगाडि पनि त नाटक लिएर आउनु भएको थियो नि त त्यसलाई चाहिँ के अरे नाटकले यातायातले छेकेन अहिले छेक्नु त छेकेन तर अनि अहिले चाहिँ कसरी छिक्छ त त्यही त अब के हुन्छ भने हुन त त्यतिखेर प्लेन पनि अब कमै थिए अहिले प्लेन धेरै छन् धेरै छ तर मान्छे धेरै अब अहिले आवाजावत गर्ने भए र फेरि नाटककै बारेमा अब नाटकै यहाँबाट गरौँ भनेर पनि जान पनि अलिकति नसकिने होइन केन्द्रबाट पनि तर हामीहरूले यहाँबाट जस्तो गुरुकुलबाट गइसकेपछि अनि ट्रेनिङ लिएपछि इयुबाट अनि आइफेज नेपालबाट आइफेजबाट त्यसपछि एमएस नेपालबाट कार्यक्रम लिँदाखेरि यो फ्रम थिएटरहरू हजुरलाई पनि थाहा छ यो कुरा होइन हामीसँगै गएको थियौँ फ्रम थिएटर अनि अब लेजिस्लेटिभ थिएटरहरू हामीले गऱ्यौँ रङ्गमञ्चहरू त्यतिखेर हुम्लामै गरियो त्यो गरेपछि यो त अनौठो ल्यायो भाइ उयो के जस्तो हामीले पनि गाउँघरकै मान्छे नाम राख्या भन्छौँ हामीले अब जहाँ भूगोल का जस्तो भाषा किसिमको भाषा छ बोल्ने भाषा त्यही किसिमको भाषाका मान्छेहरूको नाम राखेका थियौँ अनि पहिरन पनि त्यही किसिमको आफ्नै पहिरन हो हुन्छ त्यो गर्दाखेरि मान्छेहरू अपति खुसी भइरहेको थियो त्यही बेला अपति खुसी भइरहेको थियो र हेर्ने भनेर जति खुसी भइरहेको थियो त्यही बेला किनभने मनोरञ्जन पनि हातै भयो अनि यो मतदाता शिक्षा सम्बन्धी पनि काम गरेका थियौँ त्यतिखेर नाटकबाट यसरी भोट हाल्नुपर्छ दुई दुईवटा अब यो समानुपाती हुने शब्दै थाहा थिएन मान्छेहरूलाई त्यसपछि त्यो भइसकेपछि पनि कसरी हाल्ने होला के थियो हामीले त्यो नाटक मार्फत पनि भोट यसरी हाल्नुपर्छ भनेर सिकाएपछि त अब
मान्छे मुखले पनि भएन हामीले त त्यो मतपत्र सबै लिएरै हामी आफै अब कलाकार अधिकृत भएर कोही के भएर पनि काम गरे हुनाले प्रष्ट बुझिएको थियो के त्यो त्यसकारणले नाटक सबै मान्छेको मनौँ त भिज्दछ भन्ने कुरा हामी जस ढुक्क छ अन्त त जहाँ तहाँ छँदैछ हुम्ला जस्तो विकट ठाउँमा पनि नाटकले चाहिँ समाज परिवर्तन र चेतना बनाउनको लागि एउटा राम्रो एउटा माध्यम बनेको छ होइन अहिलेलाई भने हामी एउटा नाटकको भिडियो हेर्छौँ नाटक मार्फत चाहिँ के गर्न सकिँदो रहेछ त्यो हुम्लामा त्यसको लागि जस्तो विकास गर्नलाई पनि विकास कतै रोकियो भनेपछि पनि विकास गर्न सकियो जस्तो भ्रष्टाचारको कुराहरूमा भयो जस्तो अहिले पछिल्लो आएको छ यो हामीले ऊ पनि गरेका छौँ यो के भन्छ पैरवी जनता के अरे सेवा दिएको सरकारले तर त्यहाँ नपुगेको अवस्थामा होइन पनि जस्तो मैले एउटा यो अर्को एउटा ठाउँमा काम गर्न अवसर पाएको थिएँ त्यहाँ यो टाउन हल मिटिङ
Townland meeting pani thaka hamile garyeka thiyau ni tyo kasari natak thaka tesai jasto hami kahan kasari ko shabda pani hami karnali mai chha yo kasari kasari bhaneko kunai pani kura ko chhinu bhanu garne manche manche habai ko manche khedikana thalu baladami khediera naya nishab garne एउटा थलो थलो भनौँ त्यसरी कसरी बस्छन् मान्छेहरू त्यो आधारमा पनि सबै कुराको न्याय निसाब दिने यो नाटकले पनि गर्छ नाटकले पनि गर्छ र त्यहाँ गर्यो त्यो गर्यो पनि अनि अब विकास गर्ने क्रम अब शैक्षिक कुराहरू स्वास्थ्यका कुराहरू सरसफाइका कुराहरूमा सबै अहिले जुनसुकै कुराहरू कार्यक्रम लागू हुन्छन् त्यहाँ सबैमा पनि नाटकै गर्ने अनि त्यो बाहेक नाटक बाहेक राजनीतिमा चाहिँ कसरी कस्तो छ अब हुम्ला नाटकको मार्फत राजनीतिमा कतिको चेतना पहिलाको छ त्यहाँ राजनीतिमा अब यो राजनीति अझ राजनीति गर्नेहरूले त्यति उ गर्ने हुन्छ भने त होइन तर मान्छे नलागुला भने पनि मान्छे राजनीतिमा परिवेश त भइहाल्छ देशभरि राजनीतिको लागि हुन्छ अब भोट हाल्ने कामदेखि लिएर सबै गर्छन् अहिले प्रचार प्रसारमा सबै पार्टीले गर्दाखेरि तर त्यति यो नाटकको अब सांस्कृतिक कार्यक्रमहरू गर्ने त्यति गरेको देखिँदैन तर त्यो चुनावको प्रचार प्रसारमा त धेरै जस्तो नाटकहरू गरेको देखिन्छ नि होइन हामी कहाँ त्यस्तो त्यति अब यो भूगोल कारणले पनि होला समय छोटो त्यस कारणले अब ठाउँ ठाउँ जानुभन्दा अब एउटाबाट एक गाउँबाट अर्को गाउँ जान एक दुई घन्टा दुई तिन घन्टा लाग्दछ एक गाउँबाट अर्को ठाउँ जान जानुको दुई घन्टा दुई तिन तिन घन्टा लाग्दछ तिन घन्टा लाग्छ भनेपछि अब त्यो माटो हटिसक्दैनन् होइन अनि कलाकार त्यतिका ल्याउनेपछि पनि अब ऊ त्यो नसकिने जस्तो अवस्था होइन त्यस कारणले मन्ड आवै जाने र घरदैलो गर्ने कार्यक्रम त्यस्तो जस्तो पहिला पहिला त गर्दैछ यहाँ तर सबभन्दा पहिला मैले देखेको यो रक्तिम परिवार गएको थियो पहिला रक्तिम परिवार रक्तिम परिवार गएपछि घर घर गाउँ गाउँ गयो त्यतिखेरका गीतहरू पनि सबै अब त्यतिखेर जस हामी पनि अब कति उमेर भर्खर भर्खर कति थियो कति 48 सालमा हो क्या 48 49 सालतिर त्यतिखेर रक्तिम परिवार गएको थिएँ त्यतिखेर उनीहरूले नाटक गरेका थिए एकदमै राम्रो प्रभावकारी कार्यक्रम नाटक गरेका थिए अब पछि पछि अरू कार्यक्रमहरू सबै अरू पार्टीहरूले सुरु सुरुको अवस्थामा त गरे अब अहिले पछिल्लोमा त्यति अब साना मान्छेहरू राजनीति गर्ने एउटा सजिलो हामी कहाँ के छ भने अब सहर बजारतिर एउटा कुनै एजेन्डा दिए पुगिहाल्ने हामी कहाँ राजनीति गर्ने मान्छेहरूलाई एक किसिमले सजिलो एक किसिमले असजिलो पनि छ त्यहाँ प्रत्येक घरदुरीले प्रत्येक नेता चिनेका हुन्छन् त्यहाँ चिनेको हुन्छ त्यो त्यो जो जय पार्टी भयो कसरी चिन्छ त्यो मान्टा जय पार्टी भन्नु केही छैन कङ्ग्रेस एमाले माओवादी जो पार्टी पनि मतलब भएन तर कङ्ग्रेसकाले पनि माओवादी एमालेको सबै घर मान्छेसम्म चिन्जानुहुन्छ अनि कङ्ग्रेसकाले पनि त्यस्तै माओवादी एमाले सबैका नेताहरूले सबै जनताको घरको मान्छे थाहा हुन्छ कसरी चिन्यो कसरी चिन्यो किनकि बस्ती थोरै छ नि त बस्ती थोरै अब हाम्रो 52,000 मात्रै जनसङ्ख्या छ त्यहाँ जनसङ्ख्या टोटल भनेपछि 30,000 कति मात्रै मतदाता छ भनेपछि त प्रत्येक एक दुई मान्छे बाहेक अरू सब मान्छे प्रत्येक घर जस्तो घर ठाडा ठाडा जान्छन् अनि प्रत्येक गाउँमा कार्यक्रम गर्न भ्याइन्छ भनौँ न भ्याइन्छ गइन्छ घरदेलो कार्यक्रम गर्न सकिन्छ त्यहाँ अनि हामीले चाहिँ यो नाटकमा चाहिँ तपाईँले त्यस्तो ठाउँमा पनि तपाईँले 52,000 जनसङ्ख्या भएको ठाउँमा पनि तपाईँले नाटकमा गरिराख्नु भएको छ र तपाईँले त्यो त्यहाँको नाटकै टोली पनि काठमाडौँमा लिएर राष्ट्रिय नाटक महोत्सवमा नाटक प्रस्तुत गरियो प्रस्तुत गर्नुभयो त्यस्तो अप्ठ्यारो गाह्रोहरू के छ उहाँको मान्छेहरूले नाटक भनेर जुन सम्झेर काठमाडौँ आउनुहुन्छ काठमाडौँकोले चाहिँ हुम्लाको मान्छेलाई के भन्छ नाटक गर्नेहरूलाई नाटक गर्नेहरू नै हो भन्छ कि होइन यसरी यसो रमित हेर्न आएको हो भन्छ के भन्छ यहाँको भन्ने अब कस्तो व्यवहार गर्छ मैले भनेको कस्तो व्यवहार कस्तो व्यवहार कस्तो गर्छ भने अब त्यो प्रत्येक मान्छे मान्छेमै अब के भन्ने फरक पर्ने कुरा हो दृष्टिकोणमा होइन जस्तो हामीले त्यो नाटकमा पनि हजुरले गर्दाखेरि हामीले मैले त्यो नाटक गरिसकेपछि पहिलोचोटि वीरेन्द्र हमाल जस्तो अब हाम्रो यो अशेष मल्ल दाई त्यसपछि हाम्रो यो प्रसन्न मल्लजी आएर मलाई अङ्गला मार्नुभयो तपाईँले कहाँ पढेर निर्देशन कहाँ पढ्नुभयो मैले कहीँ होइन गुरुकुलमा सिकेका हुँ भनेपछि तपाईँले निर्देशन गरेको एकदमै चित्त बुझ्यो भनेर भन्नुभयो होइन जस्तो हजुरहरूले पनि एकदमै जस्तो कृष्ण यात्री जस्तो अब प्रवीण पुमाजी तपाईँ होइन अरूले पनि एकदमै मलाई ओहो तपाईँले यस्तो नाटक राम्रो गर्नुभयो भनेर किनकि बोली हाम्रो आफ्नै भाषा गरेका थियौँ हामीले होइन किनकि जहाँ जस्तो ठाउँमा गए पनि आफ्नो संस्कार संस्कृति कहिले बिर्सनु हुँदैन यो कुरा हामी सबैमा त्यो किसिमको छ नेपालीहरूमा हुनुपर्छ कोही अब त्यो त कोही मान्छेले अब के बोले होला नि कि हामीले बुझेनौँ भन्ने छन् कोही मान्छेले अब त्यो नबुझेपछि पनि त्यहाँको दृश्य होइन त्यहाँको अब हाउभाउ त अवश्य पनि त्यो बुझिन्छ नि देखियो तर सबैले तपाईँले हुम्लाबाट यसरी ल्याउनु भएछ तपाईँ एकदम राम्रो मेहनत गर्नुभएछ तपाईँ ठिक छ तपाईँ प्रयास गर्नुहोस् बाटो अगाडि उज्यालो छ सबैले त्यो राम्रो दिनुभएको थियो त्यो उज्यालो छ मात्रै भन्नुभयो कि उयो उज्यालो गर्ने बाटो पनि खोलिदिनु भयो
उज्यालो बाटो खोलिदिने भनेको अब हामी पनि त्यति त्यति अब सबै ठाउँमा त्यो संविधान निकायहरूमा त्यति पुगिरहेका त छैनौँ होइन त्यो बिगो सरसल्लाह यसो जस्तो अब आफ्नो ठाउँ र क्षेत्रबाट पनि मान्छेहरूलाई माथि उकास्ने आधारहरू हुन्छन् अनि त्यो तपाईँले त्यो नाटक गर्दा नि तपाईँलाई सबैभन्दा यो नभएको भए हुन्थ्यो भन्ने पीडा चाहिँ के भयो कुनै भयो अहिलेसम्म तपाईँलाई नाटक गर्दा त्यस्तो सम्झनै मात्रै भने अब धेरै कुराहरू त्यस्तो उ गर्नुपर्छ होइन समस्यालाई कति दिन भोकै बस्नुहुन्थ्यो तपाईँहरू त्यो नाटक गर्दाखेरि गाउँमा जाँदाखेरि होइन भोकै त बस्नु पर्दैन थियो तर भोकलाई अलिक पछिसम्म पनि राख्न सक्छौँ किनकि पछि पनि राख्न सक्छ हाम्रो गाउँको तिर के हुन्छ भने जस्तो अब कोही मान्छे टाढा मान्छे आएपछि पाहुना भनौँ पाहुना सर्छ मान्ने होइन अनि आएपछि अन्नी खाइजाऊ भन्ने अन्नी खाने अब त्यो पैसा चाहिँ तान्नु पर्दैन गाउँतिर गएपछि पनि जस्तो अब हजुरहरू पनि त्यहाँ कुनै कार्यक्रमले गएपछि त्यो पैसा तिरेर खान्छ यसो भने चाहिँ पछिल्लो पिरियडमा अहिले होटल लगाएपछि अब मान्छे व्यवसायिक रूपमा पसल गरेपछि होटल गरेपछि अब अलिकति त्यो होला होइन नत्र भने गाउँमा गएपछि पैसा चाहिँ केही खानु पर्दैन के पैसा तिर्नु पर्दैन भने चाहिँ बिना पैसामा खानु पाइँदैन बिना पैसामा जो मान्छे गए पनि पाहुनालाई सम्मान सत्कार गर्ने एकदमै सम्मान गर्ने ठाउँमा हाम्रो त्यो तर अहिलेको समयमा त नेपालमा त के अरे एक हातले लिँदैछ अर्को हातले दिँदैछ गर्ने चलन हो तपाईँको हुम्लामा त अझै पनि पैसा लाग्दैन लाग्दैन कर्णालीभरि त्यस्तो लाग्दैन कर्णालीभरि होटलमा गएपछि त होटलको नामै होटल भइगयो त्यो फरकबाट भयो गाउँमा गएपछि तपाईँ जति दिन बस्यो भने मेरो पाहुना एकदमै ईश्वर बराबरका पाहुना भनिकन आफूले नमिठो खाएर पनि पाहुनालाई पाहुनालाई चाहिँ मिठो एकदम मिठो मिठो जस त्यस्तो खुवाउने हाम्रो चलन अहिले पनि छ त्यस कारणले नाटक गर्दाखेरि पनि हामीले हाम्रो रुपियाँ एक रुपियाँ खर्च गरेनौँ एक रुपियाँ खर्च गरेनौँ गएपछि अनि अन्य खाइदियो भने अन्य खाने अन्य पनि हामीले रोजेर खान्थ्यौँ कि अब के रोटा खाने कि भात खाने कि के खाने भने चाहिँ हामी लोकल त्यहाँको अहिले अर्ग्यानिक भन्छन् हामी कहाँ त्यो अर्ग्यानिक एक लगड फापरको लगड हुन्छ नि यस्तो मिठो हुन्छ त्यो अनि त्यो अनि अब रातो चामलको भात सिमीको दाल अब त्यो हामीलाई त्यो अन्य दिँदैछ क्या त्यो फ्रीमा बिना पैसा तर त्यसरी फ्रीमा तपाईँ खाँदै बस्नुहुन्छ कर्णालीमा अहिले पनि तर त्यही कर्णालीमा फ्रीमा खाने मान्छे काठमाडौँ आउँदा चाहिँ नाटक लिएर आउँदा चाहिँ प्लेन भाडा पनि दिएन नि सरकारले त्यतिखेर त्यो अब के अरे आयोजना गर्ने उता के अरे समयमा प्लेनबाट आउनुपर्छ भन्ने त्यसको अब योजना बनाइएको थिएन कि त्यसरी जस अब हाम्रो लागि भनौँ नि अब अहिले यो कुरा गर्दा गर्दै म तपाईँले नै सम्झिन्छु त्यतिखेरको परिवेशलाई हाम्रो लागि तपाईँहरूले नै ज्येष्ठ भूमिका ठुलो निर्वाह गर्नुभएको थियो यसरी आयोजना गरिसकेपछि उहाँहरूलाई जसरी चढेर आउनुभयो चाहे प्लेन चढ्नु बस चढ्नुभयो जेमा चढेर आयो त्यसैको भाडा पाउनुपर्छ किनकि त्यहाँ भाडा भनिएको थियो हुनुपर्छ भनेर तपाईँले त्यो कानुनी रूपमा एकदम अगाडि बढ्नुभएको थियो तर हामीले लियौँ पनि तर अब हामीले के सोच्यौँ भने होइन पहिला अब त्यो प्लेनको भाडा भनिएको थिएन होला र त्यसैले हामीले भएन होला भन्ने सोच बनायौँ त्यही किसिमको हामीले चित्त बुझाइयो चित्त बुझायो चित्त बुझ मनमा चाहिँ एकदम कुडिलो मन लिएर त्यस्तो मन पनि अब के भनौँ ठिकै छ भन्ने कुरा ठिकै छ भने ठिकै छ भन्ने हामी यो कार्यक्रममा चाहिँ एउटा अभिनय हेर्छौँ तपाईँकै भाषामा र तपाईँकै ठाउँको लोकललाई हुन्छ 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 ल ओए पाठकला ओए पाठकला हट पर जडाउ के अरे ऊ आज भोलि देखाउन जाने भन्दैछन् भोलि देखाउन जाने है त आज हौँ अरू है बाइकी हातै कुटु लैया मेरो बोरो के अरे बोरिका प्लास्टिकको थैली छ थैली पनि लैया है नभए मही लैया पछि मही अब लेख परे भोग लगाए खाउला नभए खिर पनि मैले त खिर राखिया नै अब मैले ला पनि लेटर राखिया छु लेटर लैया ल ल कुटु पनि लैया जै खुल्ला बा हटा आइज मेगा आएपछि त्यो छाता पनि बिग्रिएछ बर्खादी लैजाउँ कि नबिया ल्या ल्या बाँसुली होला होला बाँसुली ल्याएँ खल्टिउँ त अहिले के अरे भाउँ त कुमाउँ त कोसी लैजाएछ भाइ बाँसुली पनि ल्याएछौँ ओ जाउँ जाउँ आ अँ नै ढुकुला त्यहाँ हटा हटा अब यसरी नै यो त कर्णालीको कुराहरू चाहिँ नाटक मार्फत चाहिँ कसरी बाहिर ल्याउन सकिन्छ अब हामीले गाउँघरमा साना साना कार्यक्रमहरूमा अब कुनै पनि अलिक प्रतियोगिताहरू त त्यो गरिएको छैन जस अब खानेपानीको यो कार्यक्रमहरू लागु हुने अब यो अहिले जलविद्युत कार्यक्रम के छन् होइन के अरे यो खानेपानीको अथवा जलविद्युत कुनै पनि कार्यक्रमहरू वार्षिक उत्सव भए त्यहाँ एउटा न एउटा कार्यक्रम नाचगान जति भए पनि एउटा न एउटा नाटक गरेकै हुन्छन् अब बोलाउँछन् मलाई पनि निर्देशन गर्न यसो पनि बोलाउँछन् मैले कहिलेकाहीँ त्यो स्कुलहरूमा पनि त्यो सहयोग गरिदिन्छु अनि जिल्लामा पनि त्यो किसिमको गर्छन् अनि यो संविधान सभाको चुनाव यसो आएपछि पनि गर्छन् त्यहाँ किनकि जनचेतना जगाउने खालको कार्यक्रमहरू जहाँ पनि त्यो किसिमको छ त्यसलाई अब अहिले त अब मान्छेले अब मोबाइलमा पनि
जसका पनि मोबाइल छन् अब एक घर पहिले पनि एक घर एक मोबाइल थियो अहिले एक मान्छे एक मान्ठा एक मोबाइल एक मान्ठा एक मोबाइल एक मोबाइल त्यो कार्यक्रम अब कार्यक्रम आएको हैन कि त्यो सरासर विकासको सँगसँगै आफै बढिआउँदो रहेछ त्यो आफै बढिआउँदो भइसक्यो छ मान्ठाको एक मान्ठा एक मोबाइल छ अब जसले पनि एउटा कार्यक्रम गर्दाबित्तिकै त्यो सबैले आखेर खिताएर आमा मोबाइल जसले पनि अगाडि आएर देखाएर खिता छन् अब त्यो ती मान्ठा आमामा साथी तल आउने भए तल देखाउने भए नेपाल हुन्छ सुर्खेत अब जहाँ पनि आएर देखाउँछन् युट्युबमा त त्यति हालिएको छैन होला अनि सिमकोतिर पनि त्यस्तै अब कोही कार्यक्रम भएपछि यतातिर भाग लिने पनि हुन्छ अब अहिले विद्यार्थीहरू पनि त्यही किसिमको छन् गाउँका मान्छेहरू पनि अब महिला समूहले पनि त्यो नाटकघाटक गर्ने गरेका छन् त्यस कारणले यसलाई अब अहिले अब अरू कार्यक्रम गर्न त अब सरबजारका मान्छेहरू पनि गएका हुन्छन् त्यहाँ उनले पनि खिचेर ल्याए हुन्छन् अहिले त यो त्यहाँको भाषा त्यहाँको परिवेश सबै नेपाल अधिराज्यको तराईदेखि पूर्व के अरे यो ताप्लेजुङसम्म पनि पुगिसक्यो होला पुगिसकेको अहिले चाहिँ जता भाषा पनि त्यसरी अब त्यहाँ खिचेर ल्याएपछि भाषा त हाम्रै बोल्ने भयो त्यो मान्छेलाई अब आउँदैन त्यति होइन के अरे अर्को भाषामा गर्दाखेरि पनि मान्छेले अप्ठ्यारो लाग्छ क्या जस्तो अब डाइलग बोल्नु पऱ्यो भने आफ्नै भाषामा बोल्नु पऱ्यो अब एकदम निको निको डाइलग आउँछ क्या त्यो जो त्यो खुलेरै गर्ने आउँछ नि त्यस्तो हुन्छ अब हामी कार्यक्रमको अन्त्यमा छौँ हजुर तपाईँको केही कुरा छन् कि कर्णालीको र हुम्लाको त्यहाँको साहित्य अथवा के अरे संस्कृति त्यहाँको भौगोलिक अवस्थालाई पनि टेलिभिजन मार्फत देश विदेशसम्म पनि फैलाउने एउटा माध्यमको रूपमा अगाडि बढाउन र यस्तो अवसर दिनुभएकोमा हाम्रो प्रवीणजीलाई एकदमै सादर नमस्कार र धन्यवाद र टेलिभिजनको सम्पूर्ण युनिटलाई पनि म धन्यवाद दिन चाहन्छु र यो अवसर दिएर यसरी कर्णाली र हुम्लाको भाषा संस्कृति त्यहाँको रङ्गमञ्चको अवस्थालाई पनि यसरी प्रचार प्रसार गर्ने अवसर जुटाइदिएकोमा हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु हस् धन्यवाद आदरणीय दर्शकबिन अहिले तपाईँहरू हेर्दै हुनुहुन्थ्यो कर्णाली विशेषको रङ्गमञ्च यदि तपाईँहरूको पनि कुनै ठाउँमा यस्तै प्रकारका विशेष कार्यक्रम योजना बनाउनु छ भने हामीलाई सम्पर्क गर्नुहोला अहिलेलाई भने म लगायत मेरो सम्पूर्ण युनिट तपाईँहरूबाट बिदा हुन चाहन्छु नमस्कार